पान लिन चाह्यो भने त्यो बेला चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले पनि व्यक्तिगत रूपमा यसरी नै दर्ता गर्नुपर्ने हुन्छ। अघिको देखाएको मैले अफिसमा, त्यो भनेको आइआरडी अफिस, आन्तरिक राजस्व विभागको कार्यालयमा गएर। त्यसका विभिन्न अफिसहरू छ क्षेत्रीय रूपमा ठाउँ ठाउँमा, ती कार्यालयहरूमा गएर हामीले दर्ता गरिसकेपछि यस्तो खालको कार्ड पाउँछौँ। यतापट्टि मैले राइट साइडमा देखाएको यो चाहिँ व्यक्तिले लिन चाह्यो भने यस्तो कार्ड दिन्छ भने, यतापट्टि संस्थाहरू अथवा कम्पनीहरूले लियो भने यस्तो खालको कार्ड दिन्छ। यसको मुख्य काम के हो भने अब पिएएन पान नम्बर लिइसकेपछि उक्त कम्पनीहरूले, व्यक्तिको हकमा कुरा होइन, कम्पनी अथवा संस्थाहरू अथवा व्यापारिक प्रतिष्ठानहरू, कर्पोरेट एजेन्सीहरू लगायत सर्भिस प्रोभाइडरहरूले उनीहरूले भ्याट बिल भन्ने अथवा ट्याक्सको लागि काट्न पर्ने भिएटी भ्याट बिआइएलएल बिल भनेर मैले यहाँ देखाएको छु, यस्तो खालको एउटा यस्तो बेहोराको एउटा बिल काट्नुपर्ने हुन्छ। के गर्दा भन्दा हामीले सामानहरू लिने दिने गर्दाखेरि बिल काटेर सामान लिउँ भन्ने कुरा त सन्देशको रूपमा हामीले विभिन्न मिडियाबाट पनि सुन्छौँ। ल बन्द गर्नुहोस् है, ल ल होइन, गीत गाउने बेला होइन है, बाहिर गइन्छ फेरि कारबाहीमा परेर। ल मैले यहाँ एउटा काम पनि यहाँलाई दिइहाल्छु अब, 2 मिनटको काम। राइट साइडमा मैले क्यान्डी, टी, आल्मोन्ड्स भनेर लेखेको पनि देख्नुभयो यहाँहरूले। कपी रेडी बनाएर त्यो टिपिहाल्नु होला। एउटा बिल बनाएर मलाई सबमिट गर्नुपर्छ यहाँहरूले 2 मिनटभित्रमा। के बिल बनाउने हो भन्दाखेरि म बुझ्नेगरी भन्छु। यता दुर्गा एन्ड बोहरा नेहा स्टोर भन्ने परेन, यो नाम लेख्न परेन। यहाँहरूले एउटा कपीमा लाइनहरू तानेर यतापट्टि सिरियल नम्बर, यतापट्टि डिस्क्रिप्सन अथवा विवरण, अनि त्यसपछि चाहिँ परिमाण, दर। त्यहाँ के भयो फेरि उहाँहरूले अधिकार दुरुपयोग भयो है, अधिकारको दुरुपयोग गर्न पाउँदैन है, फेरि मैले काटिहालेँ अधिकार। दुर्गा एन्ड स्नेहा स्टोर्सको जस्तै माथि नामहरू नलेख्नुहोस्, धेरै समय लाग्छ। यहाँहरूले के गर्नुहोस् भन्दा 1 2 3 4 5 वटा के गर्नुहोस् भन्दाखेरि 4 5 वटा यहाँहरूले चाहिँ लाइन तानेर यो एउटा बिल बनाउनु पर्यो। म त्यो पसलमा एउटा पसलमा सामान किन्न गएँ, मैले के गरेँ त भन्दा क्यान्डी 20 पिस क्यान्डी किनेको छु 2 रुपियाँको दरले, @RS2 भनेर लेखेको छु मैले। 20 वटा क्यान्डी किने मैले 2 रुपियाँको दरले। एउटा चियापत्तीको प्याकेट किने मैले 500 रुपियाँमा एउटा चियापत्तीको प्याकेट किने भने, एउटा आल्मोन्ड 1 केजी किने मैले 1460 रुपियाँमा। यो 3वटा सामानको एउटा बिल बनाउनुहोस् त्यहाँले 2 मिनटभित्रमा। बनाइसकेपछि ह्यान्ड रेज गर्नु होला, त्योभन्दा अगाडि ह्यान्ड रेज नगर्नु होला। 2 मिनटको मात्रै समय है। यहाँहरूले पक्कै पनि क्याल्कुलेटर लिएर बस्नु भएको छ, मैले सुरुमा पनि भनेको थिएँ। नभए पनि सजिलो छ, त्यति गाह्रो छैन। ल्यापटपमा छ भने त्यहीँ पनि क्याल्कुलेटर यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ। अहिले हामी के गर्दैछौँ भन्दाखेरि दुर्गा एन्ड नेहा स्टोर्सको जस्तै एउटा बिल बनाउँदैछौँ 3वटा सामानको। के 3वटा सामान छ भन्दाखेरि क्यान्डी, टी, आल्मोन्ड्स, 3वटाको एउटा बिल बनाउँदैछौँ हामी। ल ह्यान्ड रेज भइसकेको छ, 2 जनाले ह्यान्ड रेज गरिसक्नु भएको छ, 3 जनाले पनि ह्यान्ड रेज गरिसक्नु भएको छ है। ल कतिजनाले ह्यान्ड रेज गर्नुहुन्छ, म एकैछिन अब आधी मिनटको मात्रै टाइम दिन्छु मैले, 30 सेकेन्ड्स। तपाईहरुसँग 30 सेकेन्ड्सको समय छ। 5 भइसक्नु भएको छ, 5 पार्टिसिपेन्ट्स रेज ह्यान्ड भनेर मैले देखिरहेको छु। यहाँहरूले सकेपछि ह्यान्ड रेज गर्नुपर्ने छ है। ल अब हामी अन्तिमतिर छौँ। नभए पनि यहाँहरूले एकछिनपछि पनि यहाँहरूले यो काम गर्न सक्नुहुनेछ। धेरैजनाले ह्यान्ड रेज गरिसक्नु भएको छ, 15 16 20 भन्दा बढी भइसक्नु भएको छ है। अब समय चाहिँ मैले यहीँ रोकेँ यसलाई, किनभने धेरै समय यो सजिलो काम भएको भएर, यो धेरै गाह्रो काम त होइन। तैपनि कतिले त यो पनि बनाउन नजान्नु होला। ल मोर देन 25 27 ल धेरैजनाले ह्यान्ड रेज गर्नुभएको छ। ल यहाँहरू सबैलाई धन्यवाद छ। अब यहाँहरूले ह्यान्ड रेज नगरिदिनु होला, अब सके पनि ह्यान्ड रेज नगर्नु होला है अब चाहिँ, किनभने ह्यान्ड रेज गऱ्यो भने अब अर्को कामतिर हामी डिस्टर्ब हुन्छ फेरि। अब हामी अर्को कामतिर लाग्दैछौँ।
ल अब मैले चाहिँ अहिले स्क्रिनमा मूल्य अभिवृद्धि कर अर्थात् भ्यालु एडेड ट्याक्स भनेर अहिले एउटा हेडिङ देखाइरहेको छु यहाँलाई। मूल्य अभिवृद्धि कर यो हुन त हामीले गएको हप्ता पनि पढेको च्याप्टर हो। गएको हप्तामा हामीले सिधै केही हिसाब किताबहरुमा गएका थियौँ। आज मैले त्यो काम गरेको छैन। हामी हिसाब गर्ने कुराहरू भन्दा पनि कन्सेप्ट डेभलप गर्ने कुराको लागि आजको मैले क्लास सुरु गरेको हुनाले म यताबाट गइरहेको छु। अब बल्ल विषयमा म अगाडि बढ्न गइरहेको छु। मूल्य अभिवृद्धि कर। मूल्य अभिवृद्धि कर भनेको के होला? ल अब महेन्द्र सर हजुर रेडी हुनुहुन्छ? हजुर हजुर। एकजनाले ह्यान्ड रेज गर्नुहुन्छ अनि उहाँलाई चाहिँ बोल्न दिन पर्यो। ल एकजनाले ह्यान्ड रेज गरिहाल्नुहोस्, बोल्न पाउनुहुन्छ है। अघिको ह्यान्ड सबैले अघिको यो भएन। अब ह्यान्ड रेज गर्न पाउँदैन अघिको शीर्षकमा भनेर मैले भनिसकेको छु। अघि यहाँहरूले बिल बनाउने काम गर्नुभयो, त्यो काम गरिसकेपछि ह्यान्ड रेज गर्ने समय सिद्धियो र यहाँहरूले काम गरिराख्नु होला। अहिले त्यसको बारेमा हामी छलफल गर्छौँ। त्यो सजिलो छ, धेरै गाह्रो छैन। ल एकजनाले मात्रै अनम्युट गरेर बोल्नु होला। म यहाँबाट अधिकार चाहिँ दिएँ है त। एकजनाले अनम्युट गर्ने। महेन्द्र सर हजुरले नाम लिनु है। हजुर। जसको नाम लिनुहुन्छ उहाँले अनम्युट गरेर बोल्ने। ल मैले यताबाट अन गरिदिएको छु उहाँलाई, उहाँ आफै अनम्युट गरेर बोल्ने। ल नाम लिनु त महेन्द्र सर। विश्वास पाण्डे। ल विश्वास भाइ, ल हजुरले भन्नुहोस् त मूल्य अभिवृद्धि कर अथवा भ्यालु एडेड ट्याक्स भनेको के बुझ्नुहुन्छ यहाँले? कुनै ठाउँबाट वा देशबाट अर्को देशमा सामान किनेर लैजाँदाखेरि सरकारलाई बुझाउनु पर्ने उक्त सामानको करलाई मूल्य अभिवृद्धि कर भ्यालु एडेड ट्याक्स भनिन्छ। ल भयो, ल पुग्यो है। यति भनेपछि भयो। यहाँ म्युटमै रहनु होला। ल उहाँले के भन्नुभयो म एकचोटि भन्छु उहाँकै कुरा दोहोऱ्याएर। कुनै ठाउँबाट अथवा देशबाट विदेशबाट सामानहरू लाने ल्याउने गर्दाखेरि सरकारलाई कर तिर्ने कुरालाई मूल्य अभिवृद्धि कर भनिन्छ भनेर उहाँले भन्नुभयो। यो करसँग त रिलेटेड हो, तर यो देश विदेशसँग रिलेटेड होइन है। यहाँहरू क्लियर हुन त्यो जरुरी छ। अघि पनि त्यो कुरा आएको हुनाले कर भनेको धेरै प्रकारका हुन्छन् करहरू। त्यो मध्ये एउटा मूल्य अभिवृद्धि कर, भ्यालु एडेड ट्याक्स भन्ने एक प्रकारको ट्याक्स हो। यो पनि एक प्रकारको ट्याक्स हो, तर यो विदेशसँग, देश र विदेश अथवा दुईवटा देशहरूको बीचको कारोबारमा यसले भूमिका खेल्दैन है यो करले। त्यसको लागि त हामीले के भन्छ अरे, हाम्रो विभिन्न निकायहरू कस्टमहरू हुन्छ, विभिन्न त्यो मान्छेहरू जो आवत जावत गर्नका लागि बोर्डरमा कस्टमहरू बनाइएको हुन्छ। त्यहाँ कर लिनको लागि करको केन्द्रहरू पनि बनाइएको हुन्छ। त्यहाँबाट लिने कर भनेको त हाम्रो देशमा भित्र्याउने अथवा सामान ल्याउने लैजाने निकासी कर, पैठारी कर भन्ने खालको करहरू हुन्छ। त्यो अरू देशसँग कारोबार ट्रेड गर्दाखेरि त्यो ट्याक्स लाग्छ सर। एक्सटर्नल ट्रेड एकछिन उता, अब धेरै उता हामी जाँदैनौँ है। अब उता हामी जाँदैनौँ, हामी भ्यालु एडेड ट्याक्समै छौँ। त्यो विदेशसँग हुने कर होइन। यो केसँग सम्बन्धित कर हो त भन्दाखेरि यो चाहिँ यहाँ देख्नुभयो यहाँहरूले, कुनै वस्तु वा सेवाको आपूर्ति गर्दा लाग्ने रकम। ल अब म भन्छु अनि यहाँहरूले मैले बोल्न दिएँ भने मात्रै बोल्नुहोस् है, फेरि डिस्टर्ब भइहाल्छ। अरूले नि बोल्न सक्नुहुन्छ, नबोलिदिनु होला कृपया। कुनै वस्तु वा सेवाको आपूर्ति अथवा सप्लाई गर्दाखेरि लाग्ने करलाई मूल्य अभिवृद्धि कर भनिन्छ। एक प्रकारको यो यस्तो खालको कर हो है। यसलाई चाहिँ हामीले के भनेर बुझ्नु पर्यो भन्दाखेरि द ट्याक्स, जुन चाहिँ कसरी हामीले यो ट्याक्सलाई बुझ्छौँ त भन्दाखेरि द ट्याक्स लेब्ड अन द सप्लाई अफ गुड्स अर सर्भिस इज कल्ड भ्यालु एडेड ट्याक्स। यो सामानहरूको आपूर्ति गर्ने सिलसिलासँग सम्बन्धित छ। यसलाई छोटकरीमा भ्यालु एडेड ट्याक्सको अगाडिको अक्षर लिएर एब्रिभिएसन भीएटी भनेर बनाएको हो। कुनै पनि सामानको मूल्य कायम गर्दा, अब यहाँ बुझ्नुपर्ने कुरा आयो है। अब यहाँ बुझ्नुपर्ने कुरा आयो, यहाँहरूले नोट आउट गर्नुपर्ने कुरा। कुनै पनि सामानको मूल्य कायम गर्दा मूल्यमा नाफा नलिँदा कसैले पनि बेच्न चाहँदैन। उसले नाफा राखिहाल्छ, मार्जिन राखिहाल्छ है। कोमल खनाल म्युट गर्नु होला। त्यसपछि उहाँहरूले नाफा राखिसकेपछि ग्राहकलाई आफ्नो पक्षमा ल्याउनलाई अथवा ग्राहकलाई सन्तुष्ट बनाउनका लागि केही रकम घटाइदिने चलन पनि छ नि हैन, डिस्काउन्ट दिने। त्यो डिस्काउन्ट दिने चलन भनेको घटाइदिने रकमहरू, केही रकम घटाइदिइसकेपछि अनि जति मूल्य आउँछ त्यसमा भ्याट लाग्ने गर्दछ। यो कुरा चाहिँ ध्यान दिन पर्यो।
अहिले मैले यो क्वेसन सोध्न सक्छु है यहाँहरूलाई के भने मैले भन्दाखेरि के काम गर्न पर्ने रहेछ भ्याटको लागि भन्दा त्योभन्दा अगाडि भ्याटको हिसाब किताब गर्नभन्दा अगाडि मूल्यमा नाफा जोड्न पर्यो किनेर ल्याएको मूल्यमा नाफा जोड्न पर्यो अनि तपाईले छुट कसैलाई छुट दिन चाहनुहुन्छ भने छुट घटाइदिन पर्यो अनि बल्ल भ्याट भनेर सम्झिन पर्यो भ्याटको काम सुरु गर्नु पर्यो है त के गर्नु पर्यो त भन्दा एड प्रॉफिट टु द कस्ट प्राइस एन्ड सबट्र्याक्ट द डिस्काउन्ट यो दुईटा कुरालाई ध्यान दिन पर्यो यदि डिस्काउन्ट छैन भने प्रॉफिट जोडेपछि भ्याटमा जानु पर्यो डिस्काउन्ट छ भने डिस्काउन्ट घटाएपछि मात्रै यहाँहरु भ्याटमा जानु पर्यो नभए भने पहिल्यै भ्याटको कुरा चाहिँ यहाँले सोच्न भएन त्यसपछि अर्को पोइन्टमा मैले यहाँलाई भने उत्पादक अथवा म्यानुफ्याक्चर थोक विक्रेता होलसेलर खुद्रा विक्रेता रिटेलर र ग्राहक कन्ज्युमर हेर्नुस् त कुनै एउटा सामान उत्पादन भयो भने त्यो कन्ज्युमर अथवा उपभोक्ता अथवा तपाई हाम्रो घरसम्म आइपुग्दाखेरि यो बीचमा काम गर्ने एजेन्सीहरू हुन्छन् के अब उत्पादकले कुनै फ्याक्ट्रीमा कुनै सामान उत्पादन गर्छ अनि त्यो सामानलाई ठूलो मासमा ठूलो भोल्युममा लिएर आउने होलसेलर हेर्नु होल पुरै धेरै नै सेल गर्ने भनेर बुझ्दिम एकछिनलाई बुझ्नको लागि मात्रै थोक विक्रेता अथवा धेरै सामान उठाउने कम्पनीबाट सिधै त्यस्तो खालको होलसेलर अनि त्यसपछि फेरि होलसेलरबाट थोरै थोरै सामान उठाउने रिटेलर अनि त्यो थोरै सामान ल्याएर पसलमा राखेर बेच्ने व्यक्तिबाट हामीले किन्छौं त्यो भनेको हामी कन्ज्युमर यसरी यो चारवटा एजेन्सीहरू बीचमा जुन सामानको आदान प्रदान हुन्छ वस्तु र सेवाको आपूर्ति हुन्छ सप्लाई हुन्छ जुन वस्तुहरूको त्यो सप्लाई हुने बेलामा हरेक एजेन्सीले के गरेका हुन्छन् भन्दाखेरि बिल अघि मैले देखाएको जस्तो बिल काटेका हुन्छन् अघि तपाईलाई काम दिएको थिएँ नि मैले त्यो काम दिएको जस्तो बिल काटेका हुन्छन् उत्पादकले जब एक प्याकेट चाउचाउ बेच्नु पर्यो भने उत्पादकले एक प्याकेट चाउचाउ बनाइसकेपछि उले एउटा बिल काटिहाल्नु पर्यो आफ्नो नामबाट कसलाई दिने हो बिल काटिहाल्नु पर्यो त्यो थोक विक्रेताले त्यो बिल लिएर जान्छ अनि फेरि थोक विक्रेताबाट खुद्रा विक्रेता किन्न आउँछ उसकोमा किन्न आइसकेपछि फेरि होलसेलरले पनि एउटा बिल काटेर रिटेलरलाई दिनु पर्यो खुद्रा विक्रेतालाई दिनु पर्यो अनि खुद्रा विक्रेताले नि फेरि ग्राहक लिन आउँछ ग्राहकलाई पनि त्यसरी नै बिल काटेर दिनु पर्यो यसरी यी विभिन्न एजेन्सीहरूले विभिन्न समयमा बिल काटेर दिन्छन् त्यो बिल काटेर दिने बिलहरूलाई हामी भ्याट बिल भन्छौं सबै बिलहरू भ्याट हुँदैन है फेरि यो पनि बुझ्न जरुरी छ कतिपय बिलहरू भ्याट नलाग्ने सामानहरू पनि हुन्छ त्यस्तो सामानहरूमा भ्याट बिल काट्न जरुरी छैन कतिपय बिलहरू प्यान बिल भन्ने चलन छ अहिले PAN लेखेको अघि पान नम्बर भनेको थिएँ नि मैले त्यो नम्बर मात्रै उल्लेख गरेर दिने बिल पनि हुन्छ एउटा तर भ्याटमा दर्ता हुनुपर्ने अथवा भ्याट लाग्ने सामानहरूको कारोबार हुँदासाथ हामीले भ्याट बिल काट्न जरुरी छ अथवा भ्याट बिल लिन पनि जरुरी छ उपभोक्ताको रूपमा यसरी लिने बेलामा काटिने बिललाई हामी भ्याट बिल भन्छौं ल मलाई मेरो आशा छ यहाँहरुले केही कुराहरु बुझ्नु भएको छ यदि बुझ्नु भएको छैन भने नोट आउट गरिराख्नु होला अहिले बोल्न पाइदैन है अब यो बोल्यो भने डिस्टर्ब हुन्छ त्यसकारणले र अर्को पोइन्ट छ यहाँ कुनै सामानको कुल भ्याट अथवा टोटल भ्याट एमाउन्ट है कुल भ्याट रकम भनेको ग्राहकले तिरेको भ्याट रकम बराबर हुन्छ यो पनि एकदम नोट आउट गर्नुपर्ने कुरा ग्राहकको रूपमा म पसलमा चाउचाउ किन्न गएँ भने मैले एउटा चाउचाउ किन्दाखेरि त्यो चाउचाउमा कति त्यो व्यापारीले मलाई भ्याट रकम लगाएको छ नि त्यो भ्याट रकम भनेकै त्यो अगाडिका एजेन्सीहरू म्यानुफ्याक्चर होलसेलर रिटेलरहरूले तिरेको भ्याट पनि त्यो जोड्यो भने पनि त्यही रकम बराबर हुन्छ त्यही भएर यसलाई भ्यालु एडेड ट्याक्स भनेको हो के भ्यालु एडेड एड हुँदै जाने ट्याक्स हो के यो यसको बारेमा म अहिले अर्को स्लाइडमा यहाँ डिटेलमा तपाईहरुले काम गर्नुपर्ने हुन्छ धेरै कुराहरु बुझ्नुहुन्छ अहिले चाहिँ मैले यति भने कि कुनै सामानको कुल भ्याट रकम एउटा सामान उत्पादन हुनेदेखि त कन्ज्युमर सम्मको घरसम्म आएर त्यो कन्ज्युम भइन्जेलसम्म जहाँ जहाँ भ्याट रकम लागेको छ नि त्यो लागेको टोटल भ्याट रकम भनेकै त्यो कन्ज्युमरले पसलबाट लास्टमा जो कन्ज्युमरले किनेर ल्याउँछ त्यो किन्ने व्यक्तिले तिरेको भ्याटसँग बराबर हुन्छ कसरी बराबर हुन्छ अब त्यतातिर हामी जाउँ है त ल त्यसका लागि थोरै त्योभन्दा अगाडि म भ्याटको दरका बारेमा यहाँ कुरा गर्छु नेपालमा भ्याटको दर कति % छ भन्ने कुरा यहाँहरुलाई थाहा छ होला सायद नभए पनि यहाँहरुले हिसाब कपीमा हिसाबहरु गर्दाखेरि देखिराख्नु भएको छ 13% एक्ज्याक्टली 13%। तर यो अहिले भयो एकजनाले भनेसी भयो है 13% एक्ज्याक्टली 13% छ तर यो पहिला सुरुमा नेपालमा भ्याट लागू हुँदाखेरि भ्याटको दर 10% थियो है पछि चाहिँ राज्यले यसलाई 3% बढाएर 13% बनाएको हो र भ्याटको बारेमा थोरै म हिस्ट्रीको कुरा गरे भने यो भ्याट भन्ने जुन चाहिँ यो इकोनोमिक्सको वर्ड हो
यो व्यापारसँग सम्बन्धित वर्ड हो। यो चाहिँ सुरुमा यसको डेभलप भएको भनेको फ्रान्सबाट हो। आजभन्दा 67 वर्ष अगाडि फ्रान्सबाट यो ट्याक्सको एउटा प्रकारको रूपमा भ्याटलाई लिएको हो, उनीहरूले इन्ट्रोड्युस गरेको हो। त्यसपछि नेपालमा 1998 अथवा 97 तिर यो नेपालमा इन्ट्रोड्युस भएको हो र 98-99 को फिस्कल इयरबाट नेपालमा भ्याट लागू भएको हो। त्यति बेला नेपालमा द्वन्द्व थियो आन्तरिक रूपमा, त्यसले गर्दाखेरि पनि भ्याटको कुरामा धेरै बहसहरू पनि चलेको थियो। त्यसैगरी नेपालको छिमेकी देश इन्डिया, श्रीलङ्का लगायतका देशहरूमा पछि नेपालले लागू गरिसकेपछि त्यहाँ लागू भएको हो। त्यसकारण यो अहिले वर्ल्डभरि धेरै फेमस छ भ्याट भन्ने। किन यो फेमस भयो भन्दा यसले अरू खालका करका प्रकारहरूलाई विस्थापित गरेको छ। किनभने जस्तै उदाहरणको लागि चाउचाउ लिएर आएर पसलमा पकाएर बेचिन्जेलमा त्यहाँ धेरै प्रकारका कोही उत्पादक हुन्छन्, कोही सामान ढुवानीकर्ता हुन्छन्, कोही चाहिँ चाउचाउ पकाउने र बेच्ने रेस्टुरेन्टमा सर्भिस दिने मान्छे हुन्छन् र अनि कोही खाने कन्ज्युमर हुन्छन्। त्यहाँ धेरै प्रकारका मान्छेहरू अथवा धेरै प्रकारका सेवा जोडिन्छन्। ती सेवाहरूलाई पहिला के गरिन्थ्यो भन्दा ढुवानी गर्नेलाई ढुवानी कर भनेर लिन्थ्यो, रेस्टुरेन्टलाई सर्भिस ट्याक्स भनेर लिन्थ्यो, उत्पादन गर्नेलाई उत्पादन गरेको ट्याक्स भनेर लिन्थ्यो। त्यहाँ धेरै प्रकारका ट्याक्सहरू हुन्थे। तर जब भ्याटलाई लागू गरियो अनि ती अरू ट्याक्सहरू हराए, किनभने त्यसैमा त्यही उत्पादकले जति भ्याट लगाएको छ त्यसमा फेरि भ्याट अलिकति जोडेर अर्कोले डेलिभरी गर्नेले भ्याट लिएको छ, फेरि डेलिभरी गर्नेबाट के अरे व्यापारी दोकानमा हाम्रो पसल जुन भन्छौँ रिटेलर पसलहरूले भ्याट लगाएको छ र हामी किन्ने मान्छेले फेरि भ्याट तिरेका छौँ। एउटै चिजबाट भ्याटलाई चाहिँ परिभाषित गरिएको हुनाले अन्य भ्याट बाहेकका अन्य करहरू त्यो स्वत खारेज गरिएको छ। अहिले धेरै प्रकारका छन त अरू करहरू पनि छन्, तर यो सर्भिस सेक्टरका धेरै करहरूलाई हटाइएको छ। अब यो 13% भनेको के हो भन्ने त यहाँले बुझ्नुभएको छ, म्याथमेटिक्समा यो भन्न नपर्ला, तर यसको धेरै अर्थ हुन्छ। यहाँले 13% भनेपछि क्यालकुलेटरमा 200 अनि इन्टु हान्नुहुन्छ, अनि 13 हान्नुहुन्छ, अनि पर्सेन्ट हानेर इक्वल टु गर्नुहुन्छ। यो चाहिँ गर्न पाउनुहुन्न है। यो चाहिँ पसलमा क्यालकुलेटर लिएर गएर चाउचाउ किन्न त गइन्न हामी, होइन? हामी पसलमा अनि उति बेलै क्यालकुलेटर देखाएर पसलेसँग हिसाब गर्न बस्ने कि उसले दिएको पैसा गन्ने कि चाउचाउ बोकेर घर ल्याएर पकाएर खाने। अलिकति गाह्रो छ नि यो काम त। फेरि यो कामलाई त हाम्रो दिमागले काम गर्नुपर्छ। इमिडिएटली हामीले के गर्नु पर्यो? क्यालकुलेट गर्नु पर्यो, हाम्रो माइन्डले क्यालकुलेट गर्नु पर्यो कि। त्यही भएर हामीले यो पर्सेन्टको हिसाबलाई माइन्डमै राख्नुपर्छ, जति बेला पनि क्यालकुलेटर हान्ने होइन। अलि ठुल्ठुलो भोल्युमको हिसाबहरू आयो भने मात्रै क्यालकुलेटर युज गर्ने। द्याट मिन्स 13% भनेको के रहेछ त भन्दाखेरि कुनै पनि सामान 100 रुपियाँ पर्ने छ भने 13 रुपियाँ थपेर हामीले 113 रुपियाँ दिएर किन्ने। त्यो 13 रुपियाँ भनेको के हो त? कर हो। 100 रुपियाँ भनेको सामानको मूल्य हो है। त्यो सामानको मूल्यमा 13 रुपियाँ हामीले थपेर किन्यौँ भने त्यो 13 रुपियाँ भ्याट भनेर बिलमा जोडिएको छ भने मात्रै त्यो भ्याट हो। फेरि नभए त 113 रुपियाँ डाइरेक्ट टोटल लेखेर मात्रै तपाईँहरूलाई बिल दियो भने त्यो भ्याट नहुन पनि सक्छ है। भ्याट भन्ने ठाउँमै 13% भनेर 13 रुपियाँ लेख्नु पर्यो। त्यसलाई चाहिँ हामीले बुझ्नु पर्यो कि यो 100 रुपियाँ पर्नेलाई 13 रुपियाँ हो, 1 रुपियाँ पर्नेलाई 30 पैसा हो, 10 रुपियाँ पर्नेलाई 1 रुपियाँ 30 पैसा हो। यी कुराहरू यसरी बुझ्नुपर्छ है। ल अब एउटा इक्जाम्पल छ। ल अघि मैले भनेको चेनको बारेमा म यहाँ धेरै कुराहरू यो इक्जाम्पल सायद यहाँहरूले देख्नुभएको छैन, यो किताबमा छैन। यो चाहिँ मैले अन्य स्रोतबाटै, हुन त किताबबाटै लिएको हो, तर बुकमा नभएको हुनाले यो इक्जाम्पललाई मैले यहाँ समक्ष राख्छु। कसरी भ्यालु एडेड भयो भन्ने इक्जाम्पल हो यो है। भ्यालु कहाँ एड भएर गयो भन्ने इक्जाम्पल हो। एकदमै ध्यान दिएर हेर्नु होला। म एकदमै गहिरो तरिकाले यसलाई भन्ने छु, यहाँहरूले अलिकति ध्यान दिनुपर्छ है। त्यसका लागि सबभन्दा सुरुमा उत्पादक र वितरणको तह भनेर लेखिएको छ सुरुको ब्लकमा है, सुरुको कोठामा। अनि त्यसको तल हेर्दै जानुहोस् त, उत्पादक प्रोड्युस अफ म्यानुफ्याक्चर भनेर लेखेको छ। दोस्रोमा थोक विक्रेता होलसेलर अफ डिलर भनेर लेखेको छ। अनि तेस्रोमा लेखेको छ खुद्रा व्यापारी अथवा रिटेलर भनेर लेखेको छ। तीनटा कुराहरू यहाँले ध्यान दिनु पर्यो। अघि मैले भने जस्तै अब यहाँ उत्पादकले सामान उत्पादन गर्छ, थोक विक्रेताले उत्पादकसँगबाट धेरै भोलुममा सामान किनेर ल्याउँछ, अनि खुद्रा व्यापारीले फेरि त्यो थोक विक्रेताबाट किनेर हामीलाई बेच्छ। यो तीनवटा चेनमा सामानहरूको सप्लाई हुन्छ। अब यतापट्टि हेर्नुहोस्, त्यसपछि लगत्तै कुनै निश्चित सामानको बिक्री मूल्य, उत्पादकले एउटा सामानलाई 20,000 मा बेचेको छ। यहाँ यो बुझ्नु पर्यो। थोक विक्रेताले त्यही सामानलाई कति हजारमा बेचेको छ त? 30,000 मा बेचेको छ। 10,000 उसले बिचमा हिसाब राखेको छ नाफाको रूपमा। त्यसै गरी थोक विक्रेताले खुद्रा व्यापारीलाई त्यही सामान 40,000 मा बेचेको छ। ल हेर्नुहोस्, सामानको मूल्य जसरी बढ्दै बढ्दै गयो
त्यही अनुसार अब यता राइट साइडमा त्यसपछिको लगत्तैको सेलमा हेर्नुहोस् त बिक्रीमा लाग्ने जम्मा कर आउटपुट ट्याक्स यो बुझ्न जरुरी छ है। यहाँ तीनटा वर्डहरू प्रयोग हुन्छ ट्याक्सको बारेमा भ्याटको बारेमा। एउटा हुन्छ आउटपुट ट्याक्स, अर्को हुन्छ इनपुट ट्याक्स, अर्को हुन्छ रियल ट्याक्स एमाउन्ट वास्तविक भ्याट रकम है, वास्तविक रकम हुन्छ। तीनटा ट्याक्सका कुराहरू बुझ्नुपर्छ। सबभन्दा सुरुमा छ बिक्रीमा लाग्ने जम्मा कर आउटपुट ट्याक्स। त्यो भनेको के हो भन्दाखेरि बिल काट्ने बेलामा सामानको चलानी हुने बेलामा अथवा सामान लिएर किनेर लिएर हिँड्ने बेलामा उसले कति मूल्य तोकेको छ त्यो मूल्यमा सिधै 13% जोड्ने के। यहाँ देख्नुभयो नि तपाईँहरूले उत्पादकले 20,000 मा सामान बेचेको छ थोक विक्रेतालाई, अनि त्यो 20,000 को 13% उसले भ्याट लगाइहालेको छ। त्यो भनेको 2,600 अथवा 2,600 रुपिस भ्याट बापत यहाँ जोडिएको छ। र अब यतापट्टि एउटा ब्लकमा खाली छ है, त्यसैको पहिले नै तिरिसकेको कर रकम अर्थात् इनपुट ट्याक्स। उत्पादकले त कर तिरेको हुँदैन, बल्ल उत्पादन गरेको छ, बल्ल प्रोड्युस गरेको छ कुनै सामान, त्यो भएको हुनाले उसले पहिले कर नतिरेको हुन सक्छ। त्यसकारणले त्यहाँ चाहिँ पहिला तिरिसकेको कर छैन। त्यसकारण उसले के गर्छ त बिलमै 2600 रुपियाँ उसले कर काट्छ र त्यो 2600 रुपियाँ टोटल लिएर राज्यलाई तिर्छ। अर्थात् लास्टको मैले कोलुममा सरकारलाई तिर्नुपर्ने भ्याट बापतको रकम भनेर लेखेको छु नि, यसमा आउटपुट ट्याक्स माइनस इनपुट ट्याक्स भनेको यतापट्टिको दुईवटा कोलुमबाट घटाएर यहाँ राख्ने हो रकम। 2600 किन भयो त भन्दा यसमा बीचमा चाहिँ यसको इनपुट ट्याक्स थिएन। उत्पादकले इनपुट ट्याक्स भनेको उसले किन्ने बेलामा ट्याक्स लागेको थिएन। जस्तै फर इक्जाम्पल मैदा उसले किन ल्याउँछ, कतिपय मैदामा ट्याक्स लाग्दैन कि, कतिपय चिजहरूमा ट्याक्स नलाग्ने पनि हुन्छ। यो त्यसकारणले यो सिधै कृषिसँग जोडिएका सामानहरू अथवा र मेटेरियलहरू लिएर आउने भएको हुनाले धेरै जसो र मेटेरियलमा ट्याक्स लाग्दैन। यदि लाग्यो भने फेरि इनपुट ट्याक्स उसले घटाउन पाउँछ है। कसरी घटाउने अब थोक विक्रेताकोमा हेरौँ। अब हेर्नुहोस् थोक विक्रेता भनेको होलसेलरले, म्युट गर्नु होला है, डिस्टर्ब आएछ है, म्युट गरिहाल्नु। थोक विक्रेताले नोट आउट गर्नु होला केही छ भने यहाँहरूको कुरा, अहिले चाहिँ मेरो कुराहरू सुन्नु होला। थोक विक्रेतामा पुग्यो, अब उसले 20,000 मा सामान किनेर ल्याएको थियो, अब उसले बेच्नका लागि 30,000 मूल्य कायम गर्यो थोक विक्रेताले। त्यो 30,000 रुपियाँको नि उसले सिधै 13% अथवा 13%ले ट्याक्स काटेको छ है। 13%ले ट्याक्स काट्दा उसले 3,900 रुपिस ट्याक्सको बारेमा बिल काटेको छ, ट्याक्स बिल काटेको छ। तर अब बुझ्न पर्ने कुरा यहाँ छ, ल हेर्नुहोस् 3,900 रुपियाँ उसले बिलमा ट्याक्स काटे पनि उसले राज्यलाई कति रुपियाँ तिर्छ त भन्दा सबभन्दा राइट साइडमा 1,300 रुपियाँ मात्रै राज्यलाई तिर्छ। 3,900 रुपियाँ उसले खुद्रा व्यापारीबाट लिन्छ कर बापत मात्रै। कुरो बुझ्नुहोस् है, फेरि भन्छु म, थोक विक्रेताले 30,000 रुपियाँमा खुद्रालाई व्यापारीलाई बेच्दैछ एउटा सामान, त्यसमा उसले 13% जोडिहाल्नु पर्यो बिल काट्दाखेरि, भ्याट बिल काट्दाखेरि। त्यो 13% जोड्दाखेरि 3,900 रुपियाँ जोडियो। 3,900 रुपियाँ जोडिए पनि उसले 1,300 रुपियाँ मात्रै राज्यलाई तिर्छ। अर्थात् 2600 रुपियाँ उसले के गर्छ भन्दाखेरि घटाउँछ। किन घटाउँछ भन्दाखेरि उसले उत्पादकलाई पहिल्यै 2600 रुपियाँ कर तिरेको छ है। गोपाल पौडेल म्युट गर्नु होला। 2600 रुपियाँ उसले के गरेको छ त भन्दा उत्पादकसँग सामान किन्ने बेलामै उसले कर तिरेको छ है। त्यसकारणले त्यो कर उसले घटाउन पाउँछ र 1,300 रुपियाँ मात्रै उसले कर बापत राज्यलाई तिर्छ थोक विक्रेताले है। यो बुझ्नु होला, किनभने उसले जति नाफा खाएको थियो त्यतिमा 13, 10,000 नाफा खाएको थियो नि त। 20,000 मा किनेको 30,000 मा बेच्यो, 10,000 मात्रै उसले नाफा खान खोजेको हुनाले 10,000 को 13% भनेको 1,300 भयो भनेर यसरी उसले जति रुपियाँ उसले भ्यालु एड गरेको थियो नि सामानमा, त्यही भ्यालु एड गरेको रुपियाँको मात्रै उसले कर तिर्छ, अरू कर उसले फिर्ता पाउँछ। उसले एउटा फर्म भर्छ र यति रुपियाँमा मैले किनेको यति कर तिरेको छु भनेर एउटा फर्म भरेपछि 1,300 रुपियाँ तिर्छ र उसले ट्याक्स क्लियरेन्स सर्टिफिकेट लिन्छ थोक विक्रेताले। अब खुद्रा व्यापारीले त्यो सामानलाई के गर्छ त भन्दा 40,000 रुपियाँमा बेच्न राख्छ, अर्थात् हामीलाई बेच्न राख्छ। म त्यो सामान किन्न जान्छु र मेरो नाममा उसले बिल काट्छ 40,000 रुपियाँमा, किनभने म कन्ज्युमर हो, खुद्रा व्यापारीकोमा गएर मैले सामान किन्दैछु। त्यसकारणले कन्ज्युमरले 40,000 रुपियाँमा जब कुनै सामानको उपभोग गर्छ त्यो बेला खुद्रा व्यापारीले के गर्छ त भन्दा 40,000 कै 13% अर्थात् 13% भनेर 5,200 रुपिस उसले ट्याक्सको रूपमा बिलमा जोडिदिइहाल्छ मेरो बिलमा। भनेपछि मैले त टोटल 40,000 मा 5,200 अथवा 45,200 रुपिस मैले तिर्छु। त्यहाँ तिरे तापनि अब के हुन्छ त्यो खुद्रा व्यापारीले के गर्छ त भन्दाखेरि खुद्रा व्यापारीले 3,900 रुपियाँ उसले पहिल्यै तिरेको भनेर
घटाउन खोज्छ। त्यो भनेको कहाँ छ भन्दा थोक विक्रेताकोमा हेर्नु त आउटपुट ट्याक्समा 3,900 रुपियाँ छ। त्यो थोक विक्रेताको आउटपुट ट्याक्समा 3,900 जोडेको त खुद्रा व्यापारीले तिरेर आएको पैसा हो। त्यही भएर खुद्रा व्यापारीले अब के गर्छ त भन्दा हामीसँग 5,200 रुपियाँ कर लिन्छ, 40,000 को कर। 5,200 रुपियाँ कर लिए पनि 3,900 रुपियाँ उसले पहिल्यै मैले तिरेको छु है थोक विक्रेतालाई भन्छ र उसले 3,900 रुपियाँ अथवा 3,900 रुपिस उसले घटाउँछ। घटाइसकेपछि कति रह्यो त भन्दा 5,200 रुपिस मध्ये 3,900 घटाएपछि उसले पनि 1,300 रुपिस मात्रै उसले कर तिर्छ। यसरी तीनवटा एजेन्सीले करहरू फरक फरक तिर्छन्। सुरुको उत्पादकले 2,600, 2,600 तिर्छ। दोस्रोले थोक विक्रेताले 1,300 रुपियाँ मात्रै तिर्छ। खुद्रा व्यापारीले नि 1,300 रुपियाँ मात्रै तिर्छ र यी तीनजना मिलेर टोटल 5,200 रुपिस तिर्छन्। भ्यालु एड गर्दै जाँदा कर पनि बढ्दै बढ्दै जान्छ र टोटलमा 5,200 रुपिस कसले तिर्छ त भन्दाखेरि त्यो उनीहरूले तिर्दैनन्। त्यसको उपभोक्ता हामी भएको हुनाले हामीले तिर्छौँ। हामीले तिरेको पैसा नै उनीहरूले बाँडी चुँडी तिर्ने हो। यो कुरा बुझ्न जरुरी छ है। कन्ज्युमरले जति पैसा ट्याक्सको रूपमा तिर्छ, अन्तिम उपभोक्ताले जति रुपियाँ करको रूपमा ट्याक्सको रूपमा तिरेको हुन्छ त्यही रकम नै बाँडी चुँडी उनीहरूले तिर्ने हो। यो कुरा बुझ्न जरुरी छ, किनभने उनीहरू चाहिँ बिचमा बसेर मात्रै काम गर्ने हो। उनीहरूले नाफा कमायो भने छुट्टै नाफा कमाएको भाग उनीहरूले आयकरमा छुट्टै तिर्नुपर्ने हुन्छ पछि। तर अहिले चाहिँ उनीहरूले जुन रकम तिरेका छन् त्यो रकम मध्ये बढाउँदै बढाउँदै लगेर उनीहरूले तिर्ने रकम भनेकै टोटल कन्ज्युमरले जति रुपियाँ तिर्छ त्यति रुपियाँ नै टोटल सरकारलाई जान्छ। यो कुरा बुझ्न जरुरी छ। ल यो विषयमा केही क्वेसन छ भने ह्यान्ड रेज गर्नु होला यो टेबलको बारेमा। छैन सर। ल मलाई लाग्छ मैले एकदमै गहिरिएर यो एकदम राम्रो छ भन्नुभयो सर। हस् धन्यवाद छ। अब म अर्को उमा जाँदैछु है, समय पनि धेरै गएको छ, केही छैन, अर्को क्लासमा पनि हामी लिन सक्छौँ। तर मुख्य कुरा भनेको हामीले बुझ्नु पर्यो पढेको कुरा है त। ल अब यसपछि एउटा इक्जाम्पल छ के, ल हेर्नुहोस् है। अघिकै रकमको ग्राहकले सामान किन्ने बेला तिरेको भ्याट रकम भनेको 40,000 को 30% हो हैन, त्यो भनेको 5,200 हो। उक्त रकम चाहिँ को मिलेर तिरे त भन्दा उत्पादकले तिर्यो, थोक विक्रेताले तिर्यो, खुद्रा व्यापारीले, तीनजनै मिलेर तिरे। यसरी 5,200 रुपिस कन्ज्युमरले तिरेको पैसालाई विभिन्न एजेन्सीहरूले तिर्दै जाने भएको हुनाले त्यसको सुरुमा चाहिँ जम्मा मूल्य कति थियो त 2,600। सुरुमा 20,000 रुपियाँ कायम गरेको थियो नि त उत्पादकले त, त्यो भनेको 2,600 मात्रै उसले कर तिर्थ्यो। फेरि आउँदा आउँदै बढ्दै बढ्दै अन्तिममा त 5,200 भयो। भनेपछि कर बढ्दै बढ्दै गयो, अथवा सामानको मूल्य बढ्दै जाँदा भ्यालु बढ्दै जाँदाखेरि भ्यालु एड हुँदाखेरि ट्याक्स पनि त्यही अनुसार एड हुँदै हुँदै जान्छ। तर टोटलमा राज्यलाई धेरैतिरबाट कर तिरे पनि त्यसको अन्तिम मूल्य जति हो त्यति मात्रै कर राज्यले लिन्छ। त्यसकारणले यो बढी व्यवहारिक छ, यो बढी प्रगतिशील छ, यो बढी चाहिँ हामीले प्रयोग गर्दाखेरि मान्छेहरूले विश्वास गर्छन्। यस्तो खालको करबाट राज्य पनि कर छल्ने प्रक्रियामा मान्छेहरू अलि कम कर छल्छन् भनेर यो जुन फ्रान्सले यो डेभलप गरेको थियो यो मोडललाई अहिले धेरै देशहरूले प्रयोग गरेका छन्। मैले चाहिँ यो भ्याट किन भएको त, भ्यालु एडेड ट्याक्स भनेको के रहेछ भन्ने कुरा वास्तविक रूपमा यहाँहरूले बुझ्नुभयो होला भन्ने, यो उदाहरणबाट बुझ्नुभयो होला भन्ने मैले अपेक्षा लिएको छु। तैपनि केही कुराहरू अझै इक्जाम्पलमा हामी काम गरेपछि अझै थप कुराहरू बुझ्नेछौँ। यसपछि अब यहाँ भ्याट प्रतिशत यो मैले नलेखे पनि हुन्थ्यो, तैपनि तपाईँहरूले बुझ्नु होला भनेर मात्रै हो। जहिले पनि सबै कुरा जोडेर भनेको नाफा जोडेर छुट घटाएपछि बल्ल भ्याटको कुरा गर्नु भनेर मैले सुरुमा भनेको थिएँ। त्यसकारणले त्यो मूल्य भनेको बिक्री मूल्य हो के, त्यो बिक्री मूल्यमा बल्ल भ्याटको हिसाब किताब हुने भएको हुनाले यो फर्मुला कसरी बनेको छ त भन्दा भ्याट एमाउन्टलाई माथि लेख्ने, अर्थात् 5,200 माथि लेख्ने, बिक्री मूल्य भनेको अन्तिम बिक्री मूल्य थियो नि 40,000 रुपियाँ, त्यसलाई तल लेख्ने अनि इन्टु 100% गर्ने र 13% निकाल्ने। द्याट मिन्स भ्याट पर्सेन्ट निकाल्ने फर्मुला चाहिँ भ्याट एमाउन्ट अपन सेलिङ प्राइस पनि भनिन्छ यसलाई। तर यसमा ठ्याक्कै बुझ्दाखेरि भ्याट लाग्नभन्दा अगाडिको मूल्य है, यसरी बुझ्नु पर्यो हामीले। र भ्याट रकम बराबर भ्याट सहितको बिक्री मूल्य माइनस बिक्री मूल्य। भ्याट जोडिसकेको रकममा भ्याट नजोड्दैको रकम घटाइदिएपछि भ्याट रकम भइहाल्यो, एकदमै सजिलो कुरा। त्यो सूत्र बनाउने होइन, सूत्र घोक्ने होइन, सूत्र सम्झिने हो। सूत्रलाई के भन्दा व्यवहारिक रूपले बुझ्ने हो। भ्याट रकम भनेको के हो त भन्दा भ्याट लाग्नभन्दा अगाडिको मूल्यलाई भ्याट लगाइसकेपछिको मूल्य धेरै हुन्छ हैन। 5,200 रुपियाँ जोडेको थियो 40,000 मा, त्यही भएर 40,000 मा
5,200 जोडेर 45,200 45,200 रुपिस बनाएको थियो नि जुन भ्याट सहितको मूल्य माइनस त्यसमा कति घटाउनु पर्यो त 40,000 घटाउनु पर्यो भ्याट लाग्नभन्दा अगाडिको मूल्य घटाउनु पर्यो यसरी 5,200 आउँछ यो भनेको भ्याट रकम भयो यसरी यी दुईवटा कुराहरूलाई तपाईहरुले रिमाइन्ड गर्नु पर्यो है त ल अब एउटा प्र्याक्टिस गर्ने काम छ अहिलेको जस्तै ल हेर्नुस् है आउटपुट ट्याक्स इनपुट ट्याक्स भनेर एउटा काम छ महेन्द्र सर हजुर सर कति टाइम कति भएको छ म कति बेर बोल्न सक्छु 7 बज्न लाग्यो सर हुन्छ अगाडि बढाउँदै हुन्छ सर ल यसो गरौँ होला यो प्र्याक्टिसको यो काम चाहिँ गरौँ न यो विद्यार्थीहरूले यसलाई चाहिँ 5 मिनेट्समा अघि मैले गरे जस्तै हो अघिको टेबललाई यहाँहरूले हेर्नुभयो कि हेर्नु भएन है त ल अब यो काम पनि गर्नुपर्छ यहाँहरूले अहिले मलाई देखाउनु पर्ने हुन्छ यहाँहरूले ल हेर्नुहोस् अब प्रोड्युस अफ म्यानुफ्याक्चर अथवा उत्पादकले कुनै सामानको मूल्य 5,000 उसले मार्किङ गरेको छ सुरुमा अनि होलसेलरले त्यसलाई 6,400 रुपिस मार्किङ गरेको छ रिटेलरले 8,000 रुपिस मार्किङ गरेको छ अब यसमा तपाईहरुले के गर्नु पर्यो जम्मा कर आउटपुट ट्याक्स बनाउनु पर्यो त्यो टेबलमा अनि यतापट्टि तिरिसकेको मूल्य भनेर इनपुट ट्याक्स बनाउनु पर्यो सरकारलाई तिर्नुपर्ने जम्मा कर अथवा आउटपुट माइनस इनपुट गरेर त्यहाँ लेख्नु पर्यो ल यसरी यहाँहरूले लेखेर टोटल भ्याट रकम कति लाग्दो रहेछ भन्ने त सिधै थाहा छ यो किनभने रिटेलरको 13% अथवा 8,000 को 13% भ्याट लाग्छ त्यो भनेको कति हो भन्ने त सिधै आउँछ तर त्यो टेबलहरु भरेर आउनु पर्यो किनभने त्यो 8,000 को 13% तिरेको जुन कन्ज्युमरले तिरेको भ्याट रकम हुन्छ त्यो कोले कति कति तिरेका रहेछन् भन्ने कुरा तपाईहरुले यो टेबलमा भर्न पर्ने हुन्छ अब समय सुरु भयो 5 मिनेट भित्रमा ठ्याक्क कति बजेको छ मैले सर ठ्याक्कै 7 बज्यो 7:05 यो काम सकौं अनि अरु विषयमा हामी छलफल गरौँला त्यो बाहेक फेरि रह्यो भने अर्को हप्ता पनि हामी छँदै छौं केही छैन कोर्सलाई चाहिँ भन्दा पनि बुझ्ने कुरालाई ध्यान दिउँ है त ल 7:05 भित्रमा यहाँहरूले सक्ने अनि सकिसकेपछि नियमित अघिको जस्तै ह्यान्ड रेज गर्ने हल्ला नगर्ने ल क्याल्कुलेटर छ भने एकैछिनमा भइहाल्छ 13% हान्दिएपछि त भइहाल्यो यो टेबल कपीमा सरसर बनाउनुस् अनि त्यसमा चाहिँ त्यो ब्लकमा लेखिदिनुस् ठ्याक्क ठ्याक्क क्याल्कुलेटर चलाउँदै लेखिदिनुस् र अनि कति आउँछ च्याट अहिले च्याटिङमा नलेख्नु होला अहिले चाहिँ ह्यान्ड रेज मात्रै गर्नुस् है एक दुई तीन चार पाँच भन्ने धेरै दिनदेखि उहाँले त्यही नाममा आउनुहुन्छ हैन मैले सर हो अब उहाँले रिनेम पनि गर्न जान्नु भएन कि अथवा यही नाममा आइराख्नु भयो केही सहयोग चाहिएको हो कि अथवा हामीलाई मम्मी ल मम्मी हैन है मम्मी हैन यहाँ सर म्युट गर्नुस् यहाँ मम्मी हुनु हुँदैन यहाँ त सर हुनुहुन्छ पोखराबाट सर बोलिराख्नु भएको सर कुन चाहिँ सब्जेक्ट हो ल हेर बल्ल कुन चाहिँ सब्जेक्ट भनेपछि त गयो नि त बर्बादै भयो है अब आजलाई त कुन चाहिँ सब्जेक्ट हो भनेपछि त गइगयो त म्याथ हो म्याथ अरु बोल्ने हैन है अरूले उत्तर दिने हैन नि स्कुलमा जस्तो हैन है यो त अनलाइन क्लासमा पनि यो चाहिँ देशभरिका 237 जना भएको कक्षामा एकजनाले बोल्यो भने पनि त्यो अलिकति नियम कडा हामीले राखेका छौं साथीहरुलाई अहिले जवाफ नदिनु होला तपाईको काम गर्नु दुईजना गरिसक्नु है अरूले अनावश्यक ह्यान्ड रेज गर्ने हैन नि फेरि त्यो भनेको आफैलाई ठगेको मलाई त ठग्नु पर्ने सकेछु यो करको मलाई चाहिँ झुक्क्याउनु पर्दैन तपाईहरुले ठीक तरिकाले गर्नु पर्यो सिक्नु पर्यो सलिना तीन जना नाम यसो लिदिनु होला है सर अहिले ठिकै छ अहिले उहाँ बोल्न पाउनुहुन्छ अहिले आयुष भाइ त हाम्रो नियमित विद्यार्थी पनि हो प्रश्न पनि सलिना दीपा टाइम पनि हेर्नु होला है विद्यार्थीले काम गरिरहनु भएको छ होला म बेला बेलामा वाच गरिरहेको छु स्टुडेन्टको डिसिप्लिनलाई पनि सरहरूले गरेको मेहनतलाई पनि कहिले म अर्को विद्यार्थी भाइ बहिनीले कतिको लाभ लिनु भएको छ उहाँहरूको फिडब्याक पनि हाम्रो ओपनिङ सेसनमा एक दुई जना विद्यार्थी भाइ बहिनीहरूले राख्नु हुनेछ उहाँहरूलाई यो कार्यक्रमले कतिको फाइदा पुग्यो भनेर अब हामी लगभग अबको 2-4 दिनमा यो कार्यक्रमलाई एउटा कार्यक्रम सुरु भइसकेपछि अनि हामी यसको एउटा ग्रान्ड प्रोग्राम गर्दै छौं त्यसैले अब सरहरूको अथक प्रयास
यो कार्यक्रम सफल भएको मैले महसुस गरेको छु। महेन्द्र सर। हुन्छ, धन्यवाद सर। हाम्रो कास्कीका एनएनटी अध्यक्ष रमेश पौडेलले हामीलाई निर्देशन अनुगमन गरिरहनु भएको छ। यसमा हामी धेरै खुसी साथ हामी आफ्नो कामलाई अगाडि बढाइरहेका छौँ। धेरैजना भाइ बहिनीहरूले ह्यान्ड रेज गर्नुभएको छ। आविष्कार न्युपाने, अस्मी भट्टराई, कञ्चन भट्ट, आयुष श्रेष्ठ, धेरै भाइ बहिनीहरूले हुनुहुन्छ। एकैछिन म अब यो मैले पनि गरेको छु, फेरि टिचरले नगरी आएर हामीलाई मात्रै काम लगाउनु भएको हो कि भन्ने बुझ्नु होला। मैले यहीँ अक्षरहरू छु भाइ बहिनीहरू, तर मैले त्यो अक्षरलाई तपाईँ नदेख्ने मात्रै बनाऊ। अब म यसलाई चाहिँ एकैछिन यसलाई सेयरिङ स्टप गरेर म त्यसलाई यसो रङ मात्रै फेरेर लिएर आइहाल्छु है त। अनि यहाँहरूको काम र मेरो कामलाई जुदाएर हेरौँ, कहीँ केही फरक पऱ्यो कि अनि बल्ल छलफल गरौँला है त। ल, धेरैजनाले ह्यान्ड रेज गर्नुभयो रहेछ, खुसी लाग्यो मलाई। के हो सर यो? त्यो आवाज आएको छ, स्पिकर बन्द गर्नु होला। त्यो अनुप भाइ बाबु, तपाईँले स्पिकर बन्द गर्नु होला। कति मजाले हाँस्नु भएको हो। यसरी हाँस्न त पाउँदैन त हो। महेन्द्र सर, अब सिद्धियो कि समय? हजुर हजुर, 7:05 गयो है सर। ठ्याक्कै 5 मिनट भयो सर, टाइम अफ भयो। ल, त्यसो भए म पनि रेडी छु। मैले यहाँ स्क्रिनमा देखाइहाल्छु यहाँहरूलाई। के हो सर यो? ल, यो चाहिँ एन्सर हो है। मेरो एन्सर चाहिँ यो हो। अब विद्यार्थीहरूको एन्सर के छ, अब तपाईँहरू मेरो एन्सरसँग क्रस चेक गर्नु त। मिलो भन्न परेन यहाँले। ल, उता मिलो भनेको यहाँबाट यसरी भन्ने होइन के। यसरी अनलाइनमा पढ्दा मिलो यसरी भन्न पाउँदैन क्या। उता तपाईँहरूले च्याट बक्समा लेखिदिनु होइन, अथवा त्यो लाइक बटन गरिदिनु, अनि त बुझिहाल्छौँ हामी कतिजनाले मिलाउनु भयो भन्ने। ल, टोटल एन्सर कति रहेछ त एकजनाले भन्नु त? 1040। ल, एकैछिन है। गोकुल भाइ बोल्नुभएको थियो हो लास्टमा? हो सर। ल, गोकुलसँग म केही क्वेसनहरू गर्छु है त। अरूले पनि सुन्नु होला, सायद उहाँले भन्ने, उहाँको र मेरो इन्ट्रेक्सनमा तपाईँले केही कुरा बुझ्नुहुनेछ है त। ल, गोकुल भाइ, हजुरले यो 650 रुपियाँ 650 रुपिस छ नि, यो कहाँ छ त भन्दा सरकारलाई तिर्नुपर्ने जम्मा कर भन्नेको ठिक तल होइन, देख्नु भएको छ नि? हजुर सर। त्यो 650 रुपियाँ है, मैले कहाँको भनेको दुई ठाउँमा छ 650। फेरि मैले सबभन्दा राइट साइडमा सेकेन्ड सरकारलाई तिर्नुपर्ने जम्मा कर भन्नेको ठिक तल त्यो 650 रुपियाँ यहाँले के बुझ्नुभयो? त्यो रकम भनेको के हो? त्यो भनेको सुरुमा प्रडक्ट म्यानुफ्याक्चर गरेकाहरूले सरकारलाई तिर्ने कर। के बापत तिर्यो त उसले? अरू बोल्न पाउँदैन है अहिले, अरू बोल्ने होइन नि। मलाई पनि भनौँ लाग्छ के जानेको कुरा, तर अरू बोल्न पाउँदैन अहिले। गोकुल भाइ। हजुर सर। ल, हजुरलाई मैले आज लक्कीले हजुर बोल्न पाउनुभयो। ल, त्यो 650 रुपियाँ भनेको कर हो सरकारलाई तिरेको प्रोड्युसरले होइन? हजुर सर। त्यसले कसरी तिर्यो 650 रुपियाँ? के बापत तिर्यो? टोटल प्राइसमा 13% लगाएर। हो, टोटल प्राइस भनेको उसले प्रडक्ट गर्दा लागेको 5000। त्यो भनेको उसको कस्ट हो कि उसले बेचेको कस्ट हो? बुझ्न पर्ने कुरा है। उसले बेचेको कस्ट हो कि उसले उत्पादन गर्दाखेरि टोटल उसलाई खर्च भएको रकम हो? उसको चाउचाउ बनाउँदाखेरि उसको 50,000 खर्च भएको हो कि चाउचाउ बनाइसकेपछि नाफा खाएर बेच्दाखेरि उसलाई त्यति आएको हो 50,000? नाफा खाएर बेचेको हो कि बेचेको है। ल, यहाँ बुझ्न पर्ने कुरा है। हेर्नु फेरि
हजुर अब 50,000 रुपियाँ अथवा 5,000 भनौँ है, यहाँ 5,000 रुपियाँमा उसले चाहिँ एउटा बिलमा 5,000 को बिल काटेको छ, अनि 13% 13% भनेको 650 रुपिस उसले भ्याट एड गरेको छ र 5,650 रुपिस उसले बिल दिएको छ। त्यो त्यति रकमको त्यो बिल कसलाई दिएको छ? कसलाई दिएको छ गोकुल? सरकारलाई होइन होइन होइन, यो बिल कसलाई दिन्छ? बिल कसलाई दिन्छ? उसले सामानहरू लिन दिँदा गर्दाखेरि बिल कसले लिन्छ? बिल काटेपछि बिल काटेपछि होलसेलर हो, होलसेलरले किन्ने बेलामा त्यो बिल लिएर आउँछ के? कति रकमको बिल ल्याउँछ उसले भन्दा 5,000 को मात्रै होइन, भ्याट जोडेर 5,650 को बिल ल्याउँछ होलसेलरले। अनि आफ्नो रेट बनाउँछ उसले। 5,000 मा मैले किनेको हो, अब म यो सामानलाई 6,400 मा बेच्छु भनेर उसले रेट बनायो, उसले तोक्यो रेट, आफ्नो रेट बनायो हो। हजुर सर। अनि उसले कति कर तिर्यो त राज्यलाई? होलसेलरले हजुर होलसेलरले 182। किन? उसले त 832 रुपियाँ कर भनेर लेखेको छ त। किनभने उसले पहिल्यै 650 चाहिँ किन्दा फेरि उता उत्पादकबाट पहिल्यै उसले तिरेको छ नि। एक्ज्याक्टली हो, यो कुरा यहाँहरूले बुझेपछि म खुसी भएँ। सायद अरूले पनि यही कुरा बुझ्नुभएको होला है। अब टोटलमा जम्मा 1,040 रुपियाँ कर तिरिएको छ, 3वटा एजेन्सीहरूले तिरेको छ। त्यो भनेको पहिलो एजेन्सीले 650 रुपिस, उत्पादकले, होलसेलरले 182 र रिटेलरले 208 गरेर यो कर तिर्दिने भनेको उनीहरूले हो के। फेरि हामीले त कर कार्यालयमा गएर अघि मैले आइआरडी भन्ने देखाएकोमा गएर पैसा तिरे हुँदैनौँ, हामीले त त्यही पसललाई कर तिरेर छोडेर आउँछौँ। र उसको दायित्व के हुन्छ भन्दाखेरि उसले त्यो कर लागेको रकमलाई यही यस्तै खालको टेबल उसले भरेर उसले लगेर राज्यलाई यति मैले पहिला तिरेको थिएँ यति रुपियाँ भनेर, यति हाम्रो भागको भनेर लगेर 1,040 रुपियाँ उसले एउटा टेबल भरेर बुझाउने हो। उसले खुद्रा व्यापारीले 1,040 रुपियाँ लगेर बुझाउँछ दुईजनाको मिलेर, अनि होलसेलरले 832 रुपियाँ लगेर बुझाउँछ र उत्पादकले 650 रुपियाँ लगेर बुझाउँछ। तर उसले पहिल्यै लिइराखेको हुन्छ नि, जुन अरूबाट लिएको चाहिँ घटाउन पाउने हुन्छ। त्यस कारणले हामीले के बुझ्नु पर्यो भन्दाखेरि जसले जति रकम कर तिरेको हुन्छ, कर तिरेको रकम भनेकै त्यो भ्यालुहरू बढ्दै जाँदा जति भ्यालुहरू एड हुँदै जान्छ त्यही अनुसार बढ्दै जाने रकम भए पनि टोटलमा राज्यले लिने कर भनेकै अन्तिम मूल्यको जति रकम हो त्यति मात्रै उसले करको रूपमा राज्यले लिन्छ। त्यही भएर यसलाई ट्याक्स भनिएको, भ्यालु एडेड ट्याक्स भनिएको हो। ल, यति काम यहाँहरूले बुझ्नुभयो पक्कै। अब अरू पनि काम छ यहाँ। अब आजलाई मैले यसलाई अगाडि नबढाउँ भन्ने सोच गरेको छु, किनभने यहाँ थोरै अरू कामहरू छ, किताबको हिसाब किताबहरूको काम छ, यस्तो खालको क्वेसनहरू छ। त्यो सरसरी मैले यहाँ तपाईँहरूलाई अहिले देखाएको मात्रै हो। यो चाहिँ अहिले गर्न हामीले भ्याउँदैनौँ। आजको क्लासमा मैले अलि डिटेलमा भन्न खोजेको हुनाले थोरै समय बढी लिएँ, त्यस कारणले यो कुरालाई मैले अहिले यहीँ इन्ड गरेको छु। बाँकी कुराहरू म नेक्स्ट विकमा यहाँहरू समस्या राख्नेछु। र अहिलेको लागि अब अघिको विषयवस्तुमा केही क्वेसनहरू छ यहाँहरूले टिपेको नोट आउट गरेको कुरा छ भने मलाई भनिदिनु होला। यहाँहरूले अब पहिला ह्यान्ड रेज मात्रै नगर्नु त ह्यान्ड डाउन पनि गरिहाल्नु पर्छ। सबैले ह्यान्ड डाउन गर्नु, लोअर गर्नु अनि बल्ल रेज गर्नु। ल ल अझै ल अब गर्न पाउनुहुन्छ। ल अब सिद्धियो कि जस्तो लाग्यो होइन मैन सर? हजुर। कसैको क्वेसन छ कपीमा लेखेको भने है त्यसको लागि यो टाइम है, अरू होइन, अरूको लागि होइन यो टाइम। अघि तपाईँहरूलाई मैले बोल्न दिएको थिइनँ। यस प्लिज, पहिला ह्यान्ड रेज कसले हो ह्यान्ड रेज गर्नुभयो मैन सर? विश्वास पाण्डे, नियम मान्न पर्यो। प्रश्न सुवेदी बहिनीले पनि गर्नुभएको छ। ल अरू कसै? ल मनिष लामाले बोल्नु त। ल पहिला मनिष लामाले। विश्वास भाइ एकछिन है, तपाईँ हामी बोलिराख्नु भएको हुनाले। ल मनिष हुनुहुन्न क्या, जानुभयो क्या? ल विश्वास भाइ के भन्दै हुनुहुन्छ? सर अनि त्यो उस रिटेलरको हुन्छ नि कुनै कुनै त्यो दर्ता नभएको रिटेलर भने त्यसले ट्याक्स तिर्नुपर्छ कि पर्दैन नि? अब त्यो कानुनले के भन्छ भन्दा जहिले पनि कुनै पनि वस्तु तथा सेवाको बिक्री वितरण निकासी पैठारी गर्नलाई पहिला राज्यमा दर्ता हुनुपर्छ। दर्ता नभएकोले कस्तो पान बिल पाउँदो रहेछ अहिले देख्नुभयो नि? पान नम्बर कस्तो पाउँदो रहेछ? व्यक्तिगत पान पाउँछ हो कि होइन? अब मेरो कम्पनी छैन भने तर मैले त पैसा त कमाइरहेको हुन्छु जागिर खाएर तलबबाट, त्यसको लागि मेरो हिसाब राख्नलाई उसले व्यक्तिगत पान बिल, अघि पान कार्ड थियो नि एउटा, त्यो कार्ड लिएको हुन्छ। तर जुन
सुकै व्यापार गर्न बिजनेस गर्न सर्भिस सेक्टरमा काम गर्नको लागि व्यक्तिले गर्न पाउँदैन कम्पनी अथवा संस्था कुनै संस्थागत रूपमै काम गर्नुपर्छ त्यो गरेन नगरिकन उसले व्यापार गर्न खोज्यो भने उसको नाममा भ्याट बिल इस्यु हुँदैन है अहिले उसले भ्याट बिल नलिइकन काम गर्यो भने राज्यले कर छलीको रूपमा उसलाई कारबाही गर्छ प्रश्न सुवेदीले पनि बहिनीले उठाइराख्नु भएको छ सायद यही कुरा हो भने दोहोरियो भने ह्यान्ड लोअर गरिहाल्नु ल प्रश्न बहिनी ल हजुर त व्यापार पस्नु है बहिनी एकैछिन हजुर त त्यो स्टेसनरी पसलमै हुनुहुन्छ भ्याट बिल काट्नुभएको छ कि छैन प्यान चाहिँ छ सर ल प्यान बिल रहेछ हजुरसँग भनेपछि प्यानको बारेमा मलाई बुझाउनु पर्छ अर्को दिन के हो प्यान भन्ने है ल अहिले के क्वेसन छ भन्नु सर मेरो क्वेसन है त्यो रिटेलरले है पछितिर नाफा सहितको मूल्यमा जुन कन्ज्युमरलाई बेच्छ नि 8,000 रुपैयाँमा त्यो सामान नि अब त्यसको भ्याट र हामीले टोटल निकालेको भ्याट त बराबर आयो सर अब हामीले त डाइरेक्ट गर्दा हुँदैन त्यसरी गर्ने भनेको त डाइरेक्टै हो अरु बेला डाइरेक्ट हुन्छ आज मैले इनडाइरेक्ट पढाइरहेको छु तपाईहरुलाई है ए त्यही भएर सर एकछिन अब हजुरको कुरा मैले बुझेँ क्लियरली बुझेँ बिल काट्ने बेलामा जहिले पनि यो घुमाउरो बाटोबाट बिल काटिँदैन सिधै तपाईले कति रुपैयाँमा लिनुहुन्छ मैले कतिमा बेच्छु दुईटाको आदान प्रदान हुने एक्सचेन्जको हिसाबले मात्रै बिल काटिन्छ तर जब कर कार्यालयमा तिर्नुपर्ने हुन्छ नि त्यो कर र उठाएको रकम त्यो उठाउने बेलामा बिजनेसम्यानहरुले के गर्न पर्यो भन्दा एउटा सिट मैले बनाए जस्तो सिट भर्न पर्यो भ्यालु एडेड भनेको किन हो भनेर मैले बुझाउनलाई यो चाहिएको हो टेबल अरु ट्याक्समा भ्यालु एड हुँदैन तर यो ट्याक्समा भ्यालु एड हुने भएको हुनाले भ्यालु यसरी एड हुँदै जान्छ र ट्याक्स पनि यसरी एड हुँदै जान्छ है भनेर मैले टेबल बनाएर देखाएको है त्यति हो तर हिसाब किताब गर्ने बेलामा सिधै तिर्ने हो क्लियर हस् अरुको केही छ भने भन्नु होला ल 1 मिनेट मात्रै अब धेरै समय गयो तीर्थ सरले पनि ह्यान्ड रेज गर्नु भएको छ कि उहाँ चाहिँ भर्खर आएर हो कि अथवा केही क्वेशन छैन उहाँको कुरा हामी अफ टाइममा नि गर्छौं सानो जिज्ञासा राखे दामोदर सर त्यो सबै भाइ बहिनीलाई फाइदा हुन्छ होला भनेर हो है यो ओके हस् सर कर तिर्ने बेलामा हरेक कारोबारमा करको क्याल्कुलेसन गरेर तिरिन्छ अनि त्यो विभिन्न पार्टीहरूले निश्चित समय पछाडि आफूले तिरेको खर्च गरेको करलाई पछि रिटर्न ब्याक लिन्छ हैन सर हो एक्ज्याक्टली जस्तो कोही सामान कोही व्यक्तिले घाटा खाएर पनि बेच्न सक्छ सर तीर्थ सर है हजुरले भनेको कुरामा कहिले कहिले के हुन्छ भने अहिले त मैले नाफा मात्रैको टेबल देखाएँ कहिले कहिले के हुन्छ भने 10,000 मा सामान किनेर 8,000 मा बेच्न पर्ने पनि स्थिति हुन्छ त्यस्तो बेलामा उसले बढी कर तिरेर आएको हुन्छ भने कन्ज्युमरले थोरै ट्याक्स मात्रै तिर्दिएको हुन्छ उसको लागि त्यस्तो बेलामा उसले के गर्छ भन्दा तिरेको भन्दा बढी पैसा उसले फिर्ता पाउँछ है यसरी के हुन्छ भ्याटको चेनै के हुन्छ भन्दाखेरि भ्याट फिर्ता पनि हुन्छ व्यक्तिले भ्याट पाउँछ बढी पैसा पनि पाउन सक्छ जति उपभोक्ताले कन्ज्युम गरेको छ त्यतिमा मात्रै भ्याट लाग्ने भएको हुनाले अरु बीचमा बढी पैसामा कारोबार भयो भने पनि त्यो पैसा राज्यले लिँदैन त्यो पैसा कन्ज्युमरबाट मात्रै उसले लिने टार्गेट गरेको हुन्छ यही होला हैन सर ल तीर्थ सरको कुरा पनि सायद यसैमा एड भयो होला अरु अब आज चाहिँ हामी यति कुराहरु गरौँ एउटा मैले क्विज पनि बनाएको छु यहाँले कतिको कुराहरु बुझ्नु भयो भनेर त्यो नेक्स्ट विकमा हामी गरौँला हुन्छ आज चाहिँ समय धेरै गएको हुनाले यहाँहरुलाई म एउटा काम चाहिँ हाम्रो गुगल क्लासरुममा छोड्छु है अघिको यही भएको मध्ये केही कामहरु म गुगल क्लासरुममा 122 स्टुडेन्ट हुनुहुन्छ त्यहाँ अरु स्टुडेन्ट पनि जोइन हुन चाहनुहुन्छ भने त्यता जोडिनु होला लिंक पनि म यहाँ एकछिनपछि जाने बेलामा लिंक पनि छोड्ने छु त्यो लिंकबाट गएर गुगल क्लासरुममा जोइन होला त्यहाँ मैले इंग्लिश मिडियमको बुक नेपाली मिडियमको बुक पनि क्रप गरेर राखेको छु यति एकछिन नबोल्नु न एकछिन म बोलेको बेला बोल्ने हैन है कोही बोल्न पाउँदैन म बोलेको बेला म कुरै सुन्दिन यहाँहरुले भनेको अहिले म बोलिरहेको थिएँ धेरै कुरा रोकिहाल्छ यिनीहरुले मैले गुगल क्लासरुम भन्ने एउटा क्लासरुम पनि डेभलप गरेको छु 122 स्टुडेन्टहरुलाई त्यो कुरा थाहा छ अब उहाँहरुले त्यो मैले त्यहाँ एउटा आजको असाइनमेन्ट एउटा काम छोड्छु अघिल्लो हप्ताको काम जम्मा 3 जना स्टुडेन्टहरुले गर्नुभएको छ मैले उहाँहरुलाई ग्रेडिङ गरिदिसकेको छु नम्बर दिइसकेको छु त्यत्रो 122 जनामा 3 जनाले मात्रै काम गरेकोमा मलाई केही दुःख लागेको छ है यो कुरा तपाईहरुले बुझिदिनु पर्यो तपाईहरुले काम त्यहाँ सजिलो काम थियो गर्दिनु भएन नगर्नु भयो भने गुगल क्लासरुमबाट लिभ हुन पनि मिल्छ है तर चाहिँ मेरो अपेक्षा के हो भने तपाईहरुले केही न केही सिक्नु पर्छ र क्लासरुममा 122 जना विद्यार्थी हुनुहुन्छ अहिले 181 जना हुनुहुन्छ पक्कै पनि यहाँ धेरै विद्यार्थीहरु त्यता हुनुहुन्न त्यता गुगल क्लासरुममा नहुने विद्यार्थीहरुको लागि मैले अहिले पनि एउटा लिंक गुगल क्लासरुममा एडमिट हुने लिंक छोड्छु यहाँ टाइप के रे च्याट बक्समा राखिदिन्छु म
त्यसलाई तपाईँहरूले फलो गरेर त्यहाँ इनरोल हुनु होला, त्यहाँ भर्ना हुनु होला। अनि त्यसको लगत्तै आज केही छिनपछि म तपाईँहरूलाई एउटा एसाइनमेन्ट यो हप्ताको लागि काम पनि राख्नेछु र त्यो काम तपाईँले गरेर मलाई बुझाइदिनु होला भन्ने मेरो अपेक्षा सहित अब आजको लागि औपचारिक रूपमा मेरो प्रस्तुतिलाई यहीँ अन्त्य गर्न चाहन्छु। केही प्रश्न जिज्ञासा भयो भने हाम्रो ग्रुप पनि छ, गुगल क्लासरुम पनि छ, एनएनटीए कास्की लर्निङ सेन्टरको हाम्रो एनएनटीए कास्कीको पेज पनि छ, इमेल पनि छ। यहाँहरूले धेरै तर्फबाट हामीलाई तपाईँहरूले जताबाट पनि तपाईँलाई कुन पाएको पर्छ त्यही अनुसार हामीसँग सम्पर्क रहनु होला। यहाँहरूको क्वेसनको जिज्ञासालाई सकेसम्म हामी खोजेर मेटाउनेछौँ। यति कुराहरू राख्दै म आज सहभागी हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, प्राविधिक रूपमा सहयोग गर्ने महेन्द्र सर, तीर्थ सर, हाम्रो अध्यक्षज्यू पनि पछाडि बसेर जोडिएको छु भन्नुभयो, सर पनि आइपुग्नु भएको छ, केशवराज घिमिरे सर हुनुहुन्छ, यहाँ छवि पाण्डे सर हुनुहुन्छ, धेरै सरहरू हुनुहुन्छ यहाँ, मैले नाम लिइनँ। यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु र आजको छोटो बसाइका लागि, यो अवसरका लागि एनएनटीए कास्की परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। म पनि एउटा पार्ट अफ द एनएनटीए कास्की भएको हुनाले, त्यसको हिस्सेदार भएको हुनाले यो अवसरको खुसी म सबैसँग बाँड्दै मेरो प्रस्तुतिलाई औपचारिक रूपमा अन्त्य गर्दछु र अब महेन्द्र सरलाई म यो फ्लोर हस्तान्तरण गर्दछु। धन्यवाद।